हेलो गेमर्स, आज हामी कुरा गर्ने छौँ टुनाइट अपडेटको बारेमा। सो योभन्दा हामीले अगाडि चाहिँ टुनाइट अपडेटको बारेमा चाहिँ केही पनि भिडियोहरू बनाएको थिएनौँ। सो लेट्स सी के कस्तो हुँदो रहेछ, हामी पनि टुनाइट अपडेट पनि दिएर हेरौँ। सो आज राति 12 बजेपछि चाहिँ के आउँछ भने तपाईँहरू सोचिरहनु भएको छ भने लेट्स सी, हामी चाहिँ केही गेस अनि केही अनुमान गर्नेछौँ। अनि आज राति 12 बजेपछि गेममा चाहिँ हामीले डेन्सो रिङ भन्ने चाहिँ देख्न पाउनेछौँ। डेन्सो गरेको नामको इभेन्ट चाहिँ पहिले पनि आएको थियो, यो चाहिँ रिटर्न वाला इभेन्ट हो, तर यसमा आउने बन्डल भन्छ नयाँ नै रहेको छ। तपाईँले यो दुईवटा देखिरहनु भएको मेल र फिमेलको बन्डल चाहिँ पाउनुहुनेछ यस इभेन्टमा चाहिँ। यो चाहिँ हाम्रो टोकन रिङ इभेन्ट हुनेवाला छ एन्ड यसमा चाहिँ तपाईँले अब इभेन्ट यसमा स्पिन गरे तापनि तपाईँ अब परेन भने तापनि तपाईँले टोकन चाहिँ क्लेम गर्न सक्नुहुन्छ। र सो टोकनको थ्रु चाहिँ तपाईँले ती बन्डलहरू चाहिँ तपाईँले एक्सचेन्ज चाहिँ गर्न सक्नुहुन्छ। इभेन्टमा चाहिँ तपाईँले त्यो दुईवटा मात्र रिवार्ड नभएर चाहिँ तपाईँले अरू रिवार्डहरू पनि पाउन सक्नुहुन्छ। गनको स्किनहरू चाहिँ रहेका छन्, त्यसमा पाउने गनका स्किनहरू चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ के कस्तो आउने छ भने। सो यहाँ सुरुमा रहेको छ ड्यागरको स्किन रहेको छ, एउटा पारांगको स्किन रहेको छ फ्लेम टाइपमा भनेदेखि, यहाँ अर्को रहेको छ तपाईँले M14 को स्किन पनि देख्न सक्नुहुन्छ। प्लस तपाईँले यहाँनिर अमको पनि स्किन देख्न सक्नुहुन्छ र प्लस ग्रेनेडको पनि स्किन देख्न सक्नुहुन्छ यो डेन्सो रिङ इभेन्टमा चाहिँ। यो इभेन्ट चाहिँ चल्नेवालामा छ हाम्रो 31 जुलाई, यानि भोलिको दिनदेखि 6 अगस्तसम्म चाहिँ चल्नेवालामा रहेको छ। हाम्रो आजको टुनाइट अपडेट तपाईँले भेटेर कस्तो लाग्यो, सो कस्तो लाग्यो तपाईँले कमेन्ट सेक्सनमा तपाईँहरूको रिभ्यू चाहिँ लेख्न नबिर्सिनु होला। अनि तपाईँलाई यदि राम्रो लागेको छ हाम्रो टुनाइट अपडेट भनेदेखि हामी फेरि पनि यसरी टुनाइट अपडेटहरू चाहिँ तपाईँको लागि ल्याउनेछौँ। सो मिल्नेछौँ अर्को भिडियोमा, त्यति दिनलाई टेक केयर एन्ड बाई। ज्यादा ज्यादा च्यानललाई पनि सब्सक्राइब गर्छ नबिर्सिनु होला।